नेपालको व्यावसायिक क्षेत्रको बाटोलाई हामी केलाउँछौँ। व्यावसायिक क्षेत्रको सम्भावना के छ र यसको चुनौती के छ, यसमा लागिराख्नु भएको विभिन्न व्यक्तित्वहरूसँग हामी अन्तर्क्रिया गर्छौँ। Golden Eye Television presents Business Talk Show. नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम बिजनेस टक शोमा स्वागत छ। म कार्यक्रम प्रस्तुत सुवास सापकोटा यति बेला उपस्थित भइसकेको छु। औपचारिकता भित्रको अनौपचारिकता, अनौपचारिकता भित्रको औपचारिकता, अनुसन्धानले खारेको विषय र विषयले छनौट गरेको व्यक्तिमाझ हामी कुराकानी गर्दै आइरहेका छौँ कार्यक्रम बिजनेस टक शोमा। विशेष गरी कोरोनाको यो ऱ्यापिड तरिकाले बढिरहेको छ, यो कोरोनाको छरड फैलिरहेको छ, यसले विशेष गरी व्यावसायिक क्षेत्रलाई नराम्ररी असर गरिरहेको छ। यस्तो लाग्छ सारा विश्व जगतकै नेपालकै अर्थतन्त्र एउटा लङ्गडो भइरहेको छ। विशेष गरी पर्यटक क्षेत्रलाई विशेष गरी एकदमै हानेको छ। यसले एउटा भनौँ न गोली प्रहार गरिरहेको छ, सुतिरहेका छन् पर्यटक व्यवसायहरू। यसको बावजुद पर्यटक व्यवसायलाई कसरी हामी माथि उकास्न सकिएला? कि साँच्चै समस्त पर्यटक व्यवसायहरूले भ्याक्सिन लाउन पाइरहेका छन् त? कि साँच्चै त्यसमा एउटा चाहिँ फेयरनेसको कुरा आइरहेको छ? के भेदभाव छ त त्यसमा? यिनी प्रश्नहरूको जवाब खोज्न मैले आज स्टुडियोमा निम्ताएको छु पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी बहादुर भट्टराईजीलाई। यिनी प्रश्नहरूको जवाब म खोज्न प्रयास गर्नेछु। सो इन्जोय द टक र म अतिथिलाई स्वागत गर्न गइरहेको छु। नमस्कार गोपीजी। हस्, धन्यवाद। कार्यक्रममा स्वागत छ। हजुरलाई धन्यवाद। के छ, आराम हुनुहुन्छ? एकदम ठिक छ। पक्कै पनि भनिन्छ जस्तो यस्तो लाग्छ सरकार घर घरमा छ। जस्तो तपाईँहरूले चाहिँ जस्तो खोपको लागि चाहिँ भनौँ न एउटा विभिन्न जस्तो तिनटै निकायका सरकारहरूलाई तपाईँले ढोका ढकढकाइसक्नुभयो कि साँच्चै तपाईँहरूको ती भ्याक्सिनका मागहरू पुरा भयो त? हेर्नुहोस्, अब जसरी अहिले चाहिँ फर्स्ट वेभ र सेकेन्ड वेभ र अहिले त डेल्टा वेभको पनि कुरा आइसकेको छ। वास्तवमा यी सबै कुराले गर्दाखेरि पोखरा पर्यटन परिषद सिङ्गो पर्यटन निजी संस्थाको नेतृत्वदायी संस्था र यसले चाहिँ अब हरेक किसिममा चाहिँ सहकार्य गर्दै अगाडि बढेछ। जस्तोसुकै विषम परिस्थितिमा, हिजो भूकम्प होस्, नाकाबन्दी होस्, विभिन्न अप्ठ्यारोमा र अहिले यी चरणबद्ध कुराहरूमा सरकारसँग साझेदारी काम गरिराख्दाखेरि अब सरकारले जसरी भ्याक्सिनको वितरण गरेछ, अब ढिलो चाँडो होला प्रायोरिटाइज एज अनुसार गइराख्दा फेरि हामी चाहिँ त्यसलाई सही राखेको थियौँ। सरकारले चाहिँ हिजो फ्रन्टलाइनका डक्टर, नर्सहरू, सेक्युरिटी पर्सनलहरू यी सबैलाई प्रायोरिटाइज गर्दाखेरि हामी एउटा चाहिँ इन्टरनेसनली एउटा नियमलाई पालना गर्नुपर्ने हामी राखेको थियौँ। र पछिल्लो समयमा प्रायोरिटाइज गर्दै जाँदाखेरि अब पर्यटन क्षेत्र पनि प्रायोरिटाइज हुनुपर्छ कि भन्ने हिसाबले चाहिँ हामी तिनै तहका सरकारलाई पहल गरिराख्दा पनि अझै सुनवाई भएको छैन। अब सरकार किन सुन्दैन र यदि अब यी जायज मागहरू यस्ता व्यवसायहरूका चाहिँ प्रत्यक्ष चाहिँ भोलि पर्यटनलाई विश्व बजारमा उकास्नलाई भ्याक्सिनको अपरिहार्य छ। सबै मानव जीवनले चाहिँ जति पनि छ सबैले भ्याक्सिन पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र अब बिस्तारै पर्यटन क्षेत्रलाई भ्याक्सिनेटेड बिना चाहिँ अब अगाडि बढाउन सकिन्न भन्ने हाम्रो निष्कर्ष साथ हामी सबै तहकालाई अब यो अनुरोध गर्दा अझैसम्म पाइरहेको कन्डिसन छैन। ओके भने सर, जस्तो गण्डकी प्रदेशको अर्थमन्त्री रामजी बरालजीसँग पनि तपाईँहरूको भेटघाट भएछ होइन? जस्तो विभिन्न जस्तो अब केन्द्रकै सरकारको कुरा गर्दाखेरि उहाँसँग पनि तपाईँले एपिल गर्नुभएछ। जस्तो कस्तो हुन्छ भने सर, हुन्छ पुरा गर्छौँ भन्ने हुन्छ, तर हात्ती आए फुस्छ भन्ने जस्तो भइरहेको छ कि सर? जस्तो के गरिदियो भने ठिक हुन्छ जस्तो लाग्छ सर? जस्तो भ्याक्सिन लाग्ने एउटा प्रक्रिया छ जुन चरणको तपाईँले देखिसक्नुभयो सर। जस्तो एज क्याटेगोरीको कुराहरू आइरहेको छ, विभिन्न जस्तो स्कुलतिर निकायदेखि लिएर हरेक जस्तो हेल्थ पोस्टतिर गएर हामीले भ्याक्सिन लगाइराखिएको देखिएको छ सर। के तपाईँ साँच्चै ती कुराहरूप्रति सन्तुष्टि हुनुहुन्छ? हामी होइन काम गर्ने सिलसिलामा चाहिँ कमी कमजोरी हुनसक्छ, त्यसमा हामी नै स्वीकार्छौँ होइन। तर सरकार चाहिँ अब यो पछिल्लो समयमा सरकारको कामै के हो भन्दाखेरि जति सक्दो चाहिँ खरिद गर्ने होइन, भ्याक्सिन लागि चाहिँ सम्बन्धित निकायसँग पहल गर्ने र पछिल्लो समय राजनीतिक घटनाक्रमले पनि हामी सबैलाई अप्ठ्यारो पारेको छ र अझै हामीले सोचेको थियौँ स्थायी सरकार होइन, थायी सरकारहरूले होइन समृद्धि हासिल गरोस् होइन, एउटा कुनै सरकार आइसकेपछि 5 वर्षसम्म मजाले त्यसले चाहिँ विकास निर्माण काम गरोस् होइन, एउटा चाहिँ कसरी जीवन स्तर माथि उठाउन सकोस् भन्ने हाम्रो सबैको चाहना थियो। देवी त्यो घटनाक्रमले चाहिँ ती सपनाहरू ती कता गए। अब अहिले पछिल्लो समयमा अझै पनि अब नेपाली जनताहरू एकदमै पीडामा चाहिँ बेहोर्नु परिरहेको छ र अहिले सरकार परिवर्तनसँगै गठबन्धन सरकार आएको छ। अब पक्कै पनि यसले के गर्नु पर्यो भन्दा छिटोभन्दा छिटो चाहिँ खरिद गरेर
नेपाली जनतालाई चाहिँ भ्याक्सिन गर्नु, किन हामी जम्मा 3 करोड हो, 70 लाख जति चाहिँ तपाईँको बाहिर छन् होला, विदेशमा चाहिँ पढ्न लागेका, कति कामदार गरेकोमा 18 वर्ष मुनि होला 70.5 लाख भन्छु। लगभग स्मुथली चाहिँ अब भ्याक्सिन चाहिँ हामीले चाहिँ वितरण गर्यो भने मलाई लाग्छ हामी सहजै गर्छौँ र अलिक वितरण प्रणालीहरू सहज भएन कि भन्ने कुराहरू पनि हामीले सरकारहरूलाई अनुरोध गरेर तिनै तहका सरकारहरूलाई हामीले राय सल्लाह सुझाव र हामीले गर्नुपर्ने भूमिका, हामीले गर्नुपर्ने सरकारलाई अप्ठ्यारो बेलामा पनि हामीले अनुरोध गरेका छौँ। र यी कुराहरू गर्दाखेरि अब विश्व बजारमा तपाईँले देखिसक्नुहुन्छ भ्याक्सिनेटेड बिना अब अहिले त हामी कसरी अगाडि बढ्ने भन्दा त पहिला सुरक्षित हुने, हामी मात्रै सुरक्षित होइन, हामीसँग जोडेका मजदुरहरू छन्, हामीसँग व्यवसाय अरू विभिन्न निकायहरू छन्, ती सबैलाई चाहिँ अब चलायमान गर्नको लागि बिस्तारै चाहिँ उठ्नको लागि भनेको भ्याक्सिनेटेड हो। त्यो कारणले गर्दाखेरि सरकारले पहिला वितरण प्रणाली सहज गर्नु पर्यो, आएका चाहिँ कति आए, कति वितरण गर्यो, कसरी भएको छ भन्ने कुराहरू त्यो ट्रान्सप्यारेन्सी हुनु पर्यो र प्रायोरिटाइज गर्दै जाने हो भने पर्यटन क्षेत्रलाई प्रायोरिटाइज पनि राख्नु पर्यो। र हामीले भनिरहेको छ हामीले मजदुर व्यवसाय कर्मचारी सबैले चाहिँ अब बिस्तारै चाहिँ यो सम्बोधन गरिदिनु पर्यो र चाहिँ हामी यो अरू हाम्रो त यद्यपि हाम्रो धेरै समस्याहरू छन्, अप्ठ्याराहरू छन्, तर भ्याक्सिनेटेड बिना अब चाहिँ यो विकल्प छैन। हामी अब यो भ्याक्सिन लगाएर सुरक्षित तरिकाले व्यवसाय पनि बिस्तारै हेल्थ प्रोटोकल अप्नाएर अगाडि बढ्नुको बाहेक अबको यो अहिलेको वर्तमान स्थितिमा त्योभन्दा अरू विकल्प छैन। त्यो कारणले गर्दाखेरि अहिले हजुरले भने जस्तै प्रदेश सरकार, सङ्घीय सरकार, विभिन्न यसका स्टेक होल्डरहरू छ, हाम्रो यही विषयमा बहस भइरहेछ। सबभन्दा छिटोभन्दा छिटो चाहिँ नेपाली जनताले भ्याक्सिनेट गरौँ, त्यसमा यो नबनौँ, सबैलाई अपनत्व गरौँ र बिस्तारै चाहिँ आर्थिक गतिविधिहरू चलायमान गरौँ भनेर हाम्रो यो बिचमा चाहिँ जिम्मेवारी निकायसँग सरकारका मेजर स्टेक होल्डरहरूसँग यो विषयमा हामी पर्यटन व्यवसायहरू बहस गरिरहेछौँ। अघि पनि जस्तो तपाईँहरू गण्डकी प्रदेश जाँदाखेरि जस्तो केन्द्रीय निकायमा जाँदाखेरि चाहिँ जस्तो गण्डकी प्रदेशमा पनि एउटा भ्याक्सिन चाहिँ स्टकमा छ भन्ने कुराहरू पनि आइरहेको थियो सर, होइन कि साँच्चै ती भ्याक्सिनहरू चाहिँ उपलब्ध होला नि त सर अब आउने दिनहरूमा? हो, हामी यही क्रममा हामी किनभने अब हामीलाई खास सङ्घीय सरकारसँग जानुपर्ने स्थिति त नबनाइदिए हुन्थ्यो भने हाम्रो चाहना हो। किनभने पछिल्लो समयमा जसरी चाहिँ एउटा चाहिँ संहिताको कुराहरू आयो होइन, सबैको चाहिँ हाम्रो चाहिँ कति अधिकारहरू गण्डकी प्रदेशभित्र पनि होला भन्ने भन्दा त हामीलाई सरकारले चाहिँ सङ्घीय सरकारसँग पुग्ने बाध्यता बनायो र हामी चाहन्थ्यौँ डिसेन्ट्रलाइज कुरा गर्दाखेरि स्थानीय सरकारले पनि ती कुराहरू ग्रहण गरेर जनतालाई अधिकार दियो भने बल्ल त्यो संहिताको मर्म भावना अनुसार हुन्थ्यो भन्ने कुरा। तर गएपछि यी कुराहरू तपाईँले भने चाहिँ यथार्थ कुराहरू राज्य मन्त्री उमेश श्रेष्ठले भन्नुभयो 3.5 अब 4 लाख 5 लाखको हाराहारीमा डाटामा चाहिँ गण्डकी प्रदेशमा छ, अथवा तपाईँले मिडियामा दिन 40 लाख जति स्टक छ, ती स्टकहरू वितरण गर्नुहोस् र मैले चाहिँ ल्याउने काम चाहिँ विदेशबाट ल्याइराखेको छु, 60 लाख अर्डर भइसकेको छ भन्ने कुराहरू थियो। तर यद्यपि हामी फेरि यहाँ आएर सोद्धाखेरि त्यो स्टक चाहिँ सेकेन्ड डोजको लागि राखिएको भन्ने कुरा आयो। हो, ठिक छ, पहिलो डोज लागेकोलाई त्यो प्रायोरिटीमा फेरि त्यसको चाहिँ समय अवधि फेरि लाउनुपर्छ, त्यसमा हामी स्वीकार्छौँ। तर अझै केही त्यस्ता चाहिँ लुप होलहरू छन् वितरणमा प्रणालीमा चाहिँ असहज छ भने हामी निजी क्षेत्रले सहयोग गरेर ती वितरण प्रणालीमा पनि सहयोग गरेर छिटोभन्दा छिटो चाहिँ ती स्टकहरू कतै बाँकी छन् भने त्यसलाई वितरण गर्नु, बिजनेस वाइज प्रायोरिटाइज यी कुराहरूलाई चाहिँ नअल्मलियो भनेर चाहिँ सरकारलाई चाहिँ यी कुराहरूमा पनि हामीले चाहिँ ढोका गजगजाएका छौँ। अघि पनि जस्तो जति पनि ती निजी क्षेत्र, जति पनि निजी निकायहरू छन् कि सरकारी क्षेत्रसँग एउटा मिलेर समन्वयन गरेर चाहिँ ती भ्याक्सिनहरू खरिद गर्ने हो कि सर, यी कुराहरूप्रति तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ? के गर्दा ठिक होला सर जस्तो लाग्छ? हेर्नुहोस्, हामी फर्स्ट वेभपछि त फर्स्टमा त हामी कता कता अब सेकेन्ड वेभ आउँदैन कि भन्ने थियौँ भने अब यो अचानकले यस्तो तरिकाले चाहिँ अब यो भ्यारिएन्टको चाहिँ होइन म्युटेट हुँदै आयो र अनि फेरि अहिले त थर्ड वेभ होइन यी कुराहरू आइरहेको छ र वास्तवमा अहिलेको वर्तमान स्थितिमा आज पनि रेटहरू एकदम हाई छ, स्थिति एकदम नाजुक छ होइन। हामीले सोच्यो भन्दा फरक ढङ्गले चाहिँ सिनारीहरू परिवर्तन भइरहेछन् र यो कुराहरू गर्दाखेरि सरकारलाई भन्ने कुराहरू हामीले चाहिँ बारम्बार भनिरहेका थियौँ। अब यो छिटोभन्दा छिटो चाहिँ भ्याक्सिनेटेड गर्ने, अगाडि बढ्ने होइन, र चाहिँ अब यो पछिल्लो समयमा जसरी चाहिँ अहिले सरकारले चाहिँ आफ्नो नीति नियम होइन पोलिसीहरू ल्याउँदाखेरि यो भ्याक्सिनेटेड गरेर अगाडि बढ्नुको बाहेक विकल्प छैन भनेर हामीले भनिरहेछौँ। हजुर, नो भ्याक्सिन नो टुरिज्म होइन सर? हजुर, ओके भने जस्तो कस्तो पाउनुहुन्छ सर अहिले जस्तो एक्चुअलमा ओभरअल हेर्दाखेरि जस्तो जति पनि पोखराका पर्यटन व्यवसायहरू हुन्छ सर, मोटामोटी कतिजना हुन्छ सर? झन्डै लगभग 4-5 हजारभन्दा बढी हुनुहुन्छ होला सर, होइन? जस्तो उहाँहरूलाई चाहिँ कसरी भ्याक्सिन लगाइदियो भने ठिक होला सर, होइन? जस्तो द्रुत गतिमा चाहिँ कसरी यी पर्यटन व्यवसायहरू चाहिँ एउटा प्रस्ताउने अवस्था होला सर यो नाजुक अवस्थामा सर? होइन, अहिले त अब हामीले आर्थिकको कुरा गर्दाखेरि व्यवसायहरू धेरै थरीका व्यवसायहरू चाहिँ अब पोखरा भनेको अब टुरिज्मको हब होइन, धेरै सबै व्यवसायहरू आफ्नो चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट चर्को ब्याजमा चाहिँ होइन लोन लिएर चाहिँ काम गरिराख्नु भएको छ। सरकारले भिजिट 2020 भन्ने इन्टरनेसनल एयरपोर्ट बन्दैछ, यी पूर्वाधारहरू पनि बन्दै थिए होइन। यी कुराहरू गर्दाखेरि अगाडि बढ्ने क्रममा चाहिँ लगानी पनि त्यही अनुसार बढ्दै थियो। अब
अब अहिले पछिल्लो समयमा त्यस्तो तरिकाले विस्थापित हुनेको पनि धेरै क्रम जारी छ। त्यो कारणले गर्दाखेरि हामीले मनोबल बढाउँ होइन, किन सबभन्दा ठुलो किन बिरामी भयो भने त्यसलाई आत्मबल दिनु हामी सबैले हो भने चाहिँ अहिले पर्यटन क्षेत्र एकदमै सबभन्दा हार्डेस्ट हिट एउटा अर्गनाइजेसन भएको हिसाबले यसलाई जोगाउँ बचाउँ टिकाउँ भन्नलाई नै हामीले लबिङ गरिरहेको होइन। त्यो कारणले गर्दाखेरि अहिले 60-70-75 हजार मजदुरहरूबाट धेरै 30-40% विस्थापित भइसके, व्यवसायहरू 25-30% विस्थापित भइसके। त्यो कारणले गर्दाखेरि अब हाम्रो विकल्प भनेको यस्ता कुराहरू राज्यले चाहिँ सम्बोधन गरिदिने, सहकार्य गरिदिने होइन। र अहिलेका यद्यपि भोलिका घर भाडाका कुराहरू समस्या छन् होइन, मौद्रिक नीतिले छिटोभन्दा छिटो सम्बोधन गरिदिएको खण्डमा ब्याङ्क वित्तीय संस्थाबाट चाहिँ टचर हुँदैन। यी कुराहरू ढिला सुस्ती भएको छ, किन सरकार परिवर्तन सँगसँगै नीति नियम पोलिसीहरू कार्यान्वयनमा पनि ढिला छ। त्यसको मार चाहिँ हामी व्यवसायहरू समग्र नेपालीहरू परेका छौँ। राजनीतिक घटनाक्रमले योसँग तल्लो तहसम्म चाहिँ यसले चाहिँ हार्डेस्ट हिट भइरहेको छ। त्यो कारणले गर्दाखेरि अब लेकसाइड मात्रै पर्यटन व्यवसायलाई मात्रै बचाउने भने समग्र अर्थतन्त्र चलायमान गर्नलाई सबै इन्डस्ट्रीहरू रन गर्नको लागि अहिले कुरा आयो हामीले घरिघरि भ्याक्सिनेट कुरा जस्तो भ्याक्सिनेटेड गर्ने र लिभिङ टुगेदर विथ कोभिड भने जस्तो यसको प्रोटोकल अप्नाएर चाहिँ अगाडि बढ्ने। अघिको मैले छुटेको कुराहरू हामीले पहल नगरेको होइन भ्याक्सिन लाउनलाई। मैले स्मरण गराउँ तपाईँहरूलाई, पूर्व मुख्यमन्त्री अहिले हाम्रो चाहिँ माननीय मेयर साहबको त्यो स्थिति अहिले बिस्तारै सुधार हुँदै क्रम छ। उहाँसँग हामी यो कोभिड आउनुभन्दा यो अलिकति जुन हट जोनमा हुनुभन्दा पहिला नै हामी उहाँसँग बसेर व्यवसायले यदि सहकार्य गर्ने हो भने हामी रेडी छौँ, सहकार्य गरौँ, पब्लिक पार्टनरसिपमा गरौँ होइन। त्यसमा हामीले चाहिँ पहल नगरेको होइन। चाइनाको चाहिँ विभिन्न चाहिँ इन्डस्ट्रीहरूसँग अब सकिन्छ त्यसलाई चाहिँ चाइनिज एम्बेसी मार्फत जाँदाखेरि पनि सहज हुन्छ भनेर हामीले पहल गरेको। तर फाइनली हामीले चाहिँ बटम लाइन के भने गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ त्यसको चाहिँ एग्रिमेन्ट नभइकन हामीले त्यो किन नसक्ने भएको हिसाबले ती कुरा रोकेको, पहल नगरेको होइन। त्यो कारणले गर्दाखेरि अहिलेको स्थितिमा यी विभिन्न पहल कदमीहरू विभिन्न सरकार हुँदाखेरि हामी निजी क्षेत्रले सहकार्य गर्दै अगाडि बढेछौँ। पक्कै पनि गोबीजी, यसो हेर्दाखेरि जस्तो अन्तर्राष्ट्रिय निकायहरू जति पनि छन् ती संस्थाहरू अन्तर्राष्ट्रिय देशहरूको नजर ध्यान दृष्टिकोण चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई नेपालप्रति सर? यस्तो हेर्नुहोस्, अब हामी सबभन्दा पहिला हामी आफैलाई चेन्ज गर्नुपर्छ। अब हामीले पहिला चाहिँ अब हामी त्यही नेचरको त्यही ढङ्गको व्यवसाय पनि अब चाहिँ हामीले आफैलाई परिवर्तन गर्छ। हामीले सबै फेरि राज्यतिर फर्किराख्दा फेरि यो गरेन त्यो गरेन भन्दा फेरि अब व्यवसायहरूले गर्ने नेचर अब आफ्नो चाहिँ व्यवसाय गर्ने शैली पनि परिवर्तन गर्नुपर्छ एउटा कुरा होइन। त्यो कुरामा चाहिँ हामी कटिबद्ध हुनुपर्छ। र अर्को कुरा यो बिचमा चाहिँ लकडाउनको बेलामा किन चाहिँ हामीले कुनै देखिने प्रडक्ट होइन कुनै इन्फ्रास्ट्रक्चरहरूतिर किन ध्यान दिन सकेनौँ? किन सरकारले पब्लिकलाई लकडाउन त गरायो तर चाहिँ हामीले कुनै प्रोडक्टिभिटी हाइवेहरू मर्मत गर्न सक्थ्यौँ होइन, एयरपोर्टहरूलाई सुधार गरेर अगाडि बढ्न सकेथ्यौँ र कुनै इन्फर्मेसन सेन्टरहरू टुरिस्टलाई कहाँ समस्या छ त ट्रेकिङ ट्रेलहरू नयाँ गन्तव्यहरूको खोजी गर्न सक्थ्यौँ। यी कुराहरू हाम्रो र सरकारको बिचमा समन्वय हुन सकेन। यद्यपि ती कुराहरू भइदिएको खण्डमा भोलि त टुरिज्म रिभाइभ गर्दा फेरि प्रडक्ट चल्नु पऱ्यो होइन। जस्तै हामीले साधारण कुरा गरेछौँ, घरिघरि उठाए जस्तो कुरा हुन्छ, रत्न मन्दिर हिमागिरीलाई खोलौँ, पब्लिकलाई चाहिँ इन्ट्रान्स गरौँ, त्यसलाई चाहिँ सङ्ग्रहालय बनाऊ, त्यसलाई चाहिँ राम्रो बोटानिकल गार्डन बनाऊ, फेवातालको वरिपरि फुड ट्र्याक बनाऊ, भेगनास्थल चाहिँ फेवाताल टु भेगनास्थल जानलाई साइकल ट्र्याकहरू अहिले राम्रो चाहिँ देखिने गरेर काम गरौँ होइन। अझ के हुन्छ देखिन सकिने, पोखरा मात्रै होइन जसका सुन्दरताका कुराहरू विविध यसका धार्मिक महत्त्व विषय हुन्छन्, यसका विभिन्न पक्षहरूका हुन्छन्, जस्तै विभिन्न ठाउँहरू ट्रेकिङ ट्रेलहरूलाई मर्मत गरेर यी कुराहरू हुन सकेन। र विदेशीहरूको हकमा के छ भने सबभन्दा ठुलो चाहिँ हामी चाहिँ कतिको नेपाली जनता अथवा टुरिज्म सेक्टरहरूले कति भ्याक्सिनेटेड छ भन्ने कुराहरू उनीहरूले नजिकबाट हेरिरहेछन्। र भोलि चाहिँ बिस्तारै चाहिँ हामी डोमेस्टिक टुरिज्म हुँदै रिजनल हुँदै ग्लोबल मार्केटमा छिर्दाखेरि नेपालको चाहिँ त्यो चाहिँ रेसियो कहाँ छ भन्ने कुराहरू उनीहरूले मूल्याङ्कन गरेका हुन्छन्। त्यो कारणले गर्दाखेरि हामीले अहिले एकदमै ध्यानपूर्वक भोलिको ट्रायल बेसमा अहिले हामीले चाहिँ के भने उही भोलि +2 जाँदाखेरि एसएलसी भने जस्तो हाम्रो एसएलसी भनेको अहिलेको भनेको हामीले चाहिँ कतिको भ्याक्सिनेटेड गरेछौँ, कतिको चाहिँ हामीले इन्फ्रास्ट्रक्चर डेभलप गरेछौँ र हामी यो अहिलेको चाहिँ यो क्लाइमेट चेन्ज अथवा यसको यो अहिलेको तत्कालको स्थितिमा हाम्रो कुन स्ट्यान्डर्ड छ भन्ने कुराहरू विश्व बजारले हेरिरहेको छ। र विश्व बजारले पनि के छोडौँ, अहिले काठमाडौँबाट पोखरा चाहिँ इन्क्वायरीकै कुरा गर्दाखेरि पोखराको व्यवसायहरू भ्याक्सिनेटेड छ कि छैनन्, तपाईँको मजदुर भ्याक्सिनेटेड छैन भन्ने कुरो इन्क्वायरी आइरहेछ। यस्ता कुराहरूले गर्दाखेरि भोलि चाहिँ हाम्रो चाहिँ बिजनेस ट्रेड कता जान्छ भन्ने कुरामा चाहिँ ठुलो क्वेसन मार्क आउन सक्छ। र नेपालमा आउने पर्यटकहरू पछिल्लो समयमा धेरै एडभेन्चरमा आउने पर्यटकहरू साउथ अमेरिकातिर डाइभर्ट भएका छन् होइन। हाम्रो जस्ता रमणीय ठाउँहरू अरूमा नै होला न। त्यही कारणले गर्दाखेरि हामीले बेलामा सोचेर एकदमै सोचबुझका साथ प्राइभेट सेक्टर
र गभर्मेन्ट सेक्टर र अल्टिमेटली हामीले जाने भनेको चाहिँ पब्लिक पार्टनरसिपै हो। यो तरिकाले गऱ्यो भने र नेपाल टुरिज्म बोर्ड छ होइन, जुन चाहिँ साझेदारीमा काम गर्ने यस्ता चाहिँ स्टेक होल्डर अर्गनाइजेसन मिलेर एउटा राम्रो प्रोटोकल बनाएर हामी अगाडि बढ्नुपर्ने अहिलेको स्थिति छ। पक्कै पनि जस्तो झन्डै 2 वर्ष भइसकेको छ, जस्तै कोभिडले पिरलेको छ, मान्छेहरू यस्तो लाग्दा कस्तो लाग्छ नि यो थोरै अलिकति फ्रस्ट्रेट छ, यही कारणले गर्दा भन्नुहुन्छ एउटा आइसोलेसनको कुराहरू आइरहेछ सर होइन। जस्तो बाहिर घुम्नु पनि एउटा डराइ घुम्नु परेको अवस्था पनि छ सर। यस्तो लाग्छ अहिले हामी अलिकति जस्तो जति पनि होटल व्यवसायहरू हुन्छ, जति पनि पर्यटन व्यवसायहरू हुन्छ, उहाँले अलिकति थोरै आन्तरिक पर्यटकलाई मात्रै अहिले प्राथमिकता दियो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ सर होइन। जस्तो बाह्य पर्यटकको त अलिकति अहिले तत्काल त चान्स भएन सर, केही समय पक्कै पनि लाग्छ सर। थोरै ती आन्तरिक पर्यटकहरूलाई चाहिँ बढी तिनीहरूलाई ललायत गर्नको लागि, बढी एट्र्याक्ट गर्नको लागि चाहिँ कस्तो खालको स्ट्राटेजीहरू अप्नाउँदा बेटर होला सर? के तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? जस्तो जति पनि होटल लगाएको व्यक्तित्वहरू हुनुहुन्छ सर, अलिकति त्यो प्राइसिङका कुराहरू आउला, क्वालिटीको कुराहरू आउला सर, ट्रेकिङ रुटको कुराहरू, जस्तो गाइडको कुराहरू आउला, अन्त भ्याक्सिनको कुराहरू पनि हुन्छ सर होइन। थप आन्तरिक पर्यटकलाई मात्रै विशेष फोकसको लागि के सर? किनभने जस्तो होटलहरू किनभने माथि बुस्ट हुनै पऱ्यो सर, किनभने यो टाइममा चाहिँ बुस्ट गर्ने भनेको आन्तरिक पर्यटकलाई नै हो सर। अनि के सोध्दै हुनुहुन्छ सर तपाईँहरू? होइन, सेकेन्ड अप्सन भनेको त मैले भने मौद्रिक नीतिले छिटोभन्दा छिटो चाहिँ व्यवसाय राहत र पुनरुत्थानका कार्यक्रमहरू ल्याउने, त्यसमा व्यवसाय होइन मजदुरहरूको लागि पनि आउनुपर्छ र इन्डस्ट्रीहरू चलाउनको लागि, चलायमान गर्नको लागि सबभन्दा पहिला आर्थिक पाटो चाहिँ मेजर पार्ट छ, त्यसमा चाहिँ सम्बोधन हुनु पऱ्यो। सरकारले चाहिँ यसलाई चाहिँ विशेष अबको मौद्रिक नीतिमा सम्बोधन हुनु पऱ्यो भने हाम्रो सेकेन्ड त्यो माग छ। र अब त बिस्तारै एक स्टेप भनेको चाहिँ आन्तरिक पर्यटनमै जाने हो। र आन्तरिक पर्यटनमा जाँदाखेरि हिजो हामी फर्स्ट वेभ आएपछि हामी आन्तरिक पर्यटनबाट चाहिँ हामीले चाहिँ केही गतिविधिहरू अगाडि बढाएर 25-30% हाराहारीमा हामीले चाहिँ डोमेस्टिक टुरिज्मलाई मोबिलाइज गरिसकेको थियो भने सेकेन्ड वेभले फेरि हामीलाई केमा 0मा झारिदियो र अहिले 1.5 वर्ष लागु भयो। अब कहिलेसम्म जान्छ भने कुनै निश्चित छैन। अब हामी जाने भनेको डोमेस्टिक टुरिज्म बाहेक विकल्प छैन। डोमेस्टिक टुरिज्मलाई मोबिलाइज गर्नलाई सरकारले चाहिँ पहिला आफ्नो कर्मचारीहरूलाई बिदाको कुन कन्सेप्टहरू निकालेको थियो ती कन्सेप्टहरूलाई इम्प्लिमेन्ट गरिदिनु पर्यो होइन। एक ठाउँबाट अर्को ठाउँमा जाने चाहिँ किनभने सरकारसँग त्यो बजेट अहिले हामीले विकास निर्माणको बजेटहरू 30-35% भन्दा खर्च गर्न सकेका छैनौँ होइन। त्यो भनेको राम्रो होइन, किनभने र स्टाफ यो कर्मचारी बिदाका कुराहरू कन्सेप्ट अगाडि बढाउने र हामी व्यवसायहरूले पनि पर्यटकहरू के बाहिर आएनन् भन्दा पनि हामी आफै पनि डोमेस्टिक टुरिज्मबाट हामी एक ठाउँबाट अर्को ठाउँमा हामीले मोबिलाइज गर्नुपर्छ होइन। विभिन्न सङ्घ संस्थाहरू, यहाँका विभिन्न ब्याङ्कहरू, वित्तीय संस्थाहरू, अर्गनाइजेसनहरू सबै चाहिँ के हो भने मोबिलाइज गरिदिनुको लागि सरकारले चाहिँ एउटा चाहिँ भोलिका ट्याक्स फ्रीका कुराहरू कसरी सब्सिडाइज गरिदिने होइन, जेन्युन पेडहरूलाई चाहिँ त्यसमा चाहिँ ट्याक्समा सब्सिडाइज गरिदिने, भ्याट रिटर्न गरिदिने, यस्ता पोलिसीहरू सरकारले ल्याउन सक्छ भने हामी व्यवसायले पनि मैले भने हिजोका नेचरका बिजनेसहरू अब त्यसले चल्दैन, हामीले पनि केही रेटमा चाहिँ आफ्नो चाहिँ ट्यारिफमा चाहिँ कम गरेर डोमेस्टिक टुरिज्मलाई एट्र्याक्सन हुने गरेर चाहिँ एउटा राम्रो प्याकेजहरू क्रिएट गर्ने, त्यसले चाहिँ फ्यामिलीहरूलाई एट्र्याक्सन गराउँछ। किनभने अहिले चाहिँ हरेक तरहका चाहिँ टुरिज्महरू छन् होइन, कोही चाहिँ एडभेन्चर हुन सक्छन्, कोही इन्टरटेनमेन्टवाला हुन्छन्, कोही लग्जरियस हुन्छन्। यी सबैलाई एट्र्याक्सन हुने गरेर हामीले पनि हाम्रो व्यवसाय साथीहरूसँग बसेर विभिन्न नेचरका व्यवसाय साथीहरू आफ्नो ट्यारिफमा अलिक कम गरेर मोबिलाइजतिर लागौँ। त्यसको लागि फेरि के भयो, मोबिलाइज गरिराख्दा फेरि त्यसका साइड बाई साइड के छ त त्यो पोखरामा जाँदाखेरि के नयाँ प्रडक्ट छ त त्यहाँ भन्दाखेरि अब हामीले होला वाटर स्पटहरू क्रिएट गर्न सकिन्थ्यो होला होइन। मैले अघि भने हिमागृह रत्न मन्दिर वरिपरिका चाहिँ हाम्रा होमस्टेहरूलाई पनि अलिकति अपग्रेड गराउने होइन, ट्रेकिङ ट्रेलहरूलाई मर्मत गर्ने र अब विभिन्न के छ एक्टिभिटिजहरू पोखरामा गर्न सक्ने, ती कुरालाई चाहिँ राम्रोसँग गर्न सक्यो भने पक्कै पनि मलाई लाग्छ पछिल्लो दिनमा चाहिँ पोखरा चाहिँ नम्बर 1 स्पट हुनसक्छ डोमेस्टिक टुरिज्मको लागि। त्यसको लागि सहकार्य नै हो। त्यसमा मैले भने मन्त्रालय, नेपाल टुरिज्म बोर्ड, त्यसमा सेक्युरिटी मोस्ट इम्पोर्टेन्ट पार्ट हुन्छ होइन। हामी व्यवसायहरू मिलेर एउटा कङ्क्रिट प्लान गरेर प्रोटोकल बनाउने, त्यसमा सबै जिम्मेवारी हुने होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यी तरिकाले गऱ्यो भने पक्कै पनि मलाई लाग्छ हामी फेरि बिस्तारै डोमेस्टिक टुरिज्मबाट रिभाइभ गर्न सक्ने हामीसँग त्यो आँट र जोस छ। अघि भन्छ जस्तो तपाईँ जस्तो युथहरू अहिले फ्रस्ट्रेसनको शिकार हुनुहुन्छ कि सर, यस्तो हेर्दाखेरि लाग्छ ती लेक साइडको होटलहरू खाली छन् सर, यस्तो लाग्छ ती पानी बिनाको गाग्रीको के महत्त्व जस्तो भइरहेछ सर होइन। जस्तो उहाँहरू जस्तो ड्रप पनि गरिसक्नुभयो सर कतिपय व्यवसायीहरूले सर। सो तपाईँ के भन्न चाहनुहुन्छ सर, एज अ पर्यटन परिषदको तपाईँ एज अध्यक्ष पनि हुनुहुन्छ सर होइन, काउन्सिलिङ गर्दाखेरि जस्तो वाट यु वान्ट टु से सर? होइन, हामीले अब एज म अहिले टुरिज्म काउन्सिलको प्रेसिडेन्ट भइरहेको फेरि धेरै साथीहरू चाहिँ अब हामीसँग एफिलिएटेडहरू अर्गनाइजेसनको अध्यक्षहरू हुनुहुन्छ। हामी सबैको हाम्रो पोखरा टुरिज्म काउन्सिलै भनेको मोटिभेसन हो होइन, काउन्सिलिङ गर्ने होइन। कहाँ अप्ठ्यारो छ त्यो सम्बन्धी निकायसँग चाहिँ बसेर चाहिँ त्यसलाई चाहिँ अपग्रेडिङ गर्ने, मोटिभेट गर्ने होइन, त्यसलाई चाहिँ ट्रेनिङहरू उपलब्ध गराउने र सरकारसँग एकदमै 1-to-1 बसेर समस्याहरूलाई चाहिँ सुल्झाउने। र त्यही भएर हामीले अहिले पछिल्लो समयमा एकदमै धेरै भर्चुअल मिटिङबाट होस् होइन, कति ठाउँमा चाहिँ डिस्टेन्स मेन्टेनेर बस हामी
सबै लिडरहरू बसेर पोखरा टुरिज्म काउन्सिलले चाहिँ कोअर्डिनेसन गरिरहेछ। गरेर चाहिँ के छ भने यो सधैँ यस्तो नहोला, किनभने हरेक अप्ठ्यारो बावजुद पनि हामी खुसीको दिन त आउँछ नि, अनि दुःखपछि त सुख आउँछ होइन। त्यो कारणले गर्दाखेरि यो फेरि कसैले क्रिएट गरेको समस्या पनि ग्लोबली समस्या हो। त्यो कारणले गर्दा अब पोखरा टुरिज्म काउन्सिलले अहिले चाहिँ व्यवसायहरूलाई आत्ति नभन्दा अहिले चाहिँ समयमा हुनु पर्यो होइन। यसमा चाहिँ के छ आफूसँग भएको रिसोर्सेसहरूलाई मोबिलाइज गर्नको लागि सिस्टमेटिक तरिकाले होइन, अलिकति इकोनोमिक तरिकाले र एकदमै अब हिजो जे जसरी हामीले चाहिँ लाइफस्टाइल बिताउँथ्यौँ त्योभन्दा फरक ढङ्गको लाइफस्टाइलहरू चेन्ज गर्ने, ध्यान योग गर्ने होइन, यस्ता कुराले पनि हामी पोखरा पर्यटन परिषद समन्वय गरेछौँ। किनभने अब अहिलेको बेलामा चाहिँ यो ध्यान योग मार्फत पनि हामीले चाहिँ हाम्रो चाहिँ यो नेगेटिभ माइन्डहरूलाई पोजिटिभतिर लैजाने एक्सर्साइजहरू गर्ने र जतिसक्दो आफ्नो मेम्बरहरूलाई कसरी हुन्छ मैले त्यो कारणले गर्दाखेरि हामीसँग मैले व्यवसाय मात्रै बाँचेर व्यवसायसँग जोडेका मजदुरहरू छन्, यसरी अरू धेरै डाइरेक्टली इन्डाइरेक्टली एफिलिएटेड स्टेक होल्डरहरू र अर्गनाइजेसनहरू छन्। अब टुरिज्म भन्दा यसको भेग छ डेफिनेसन कुरा गर्दाखेरि हामीले टुरिज्म भन्दाखेरि मैले भने पछिल्लो समयमा 13-14 वटा इन्डस्ट्रीहरू साइड बाई साइड टुरिज्मसँग रन भइरहेको छन्। अहिले तिनीहरू पनि अस्तव्यस्त छन्। कृषिको कुरा गरौँ, प्रडक्सन भइरहेको छ, बजारै पाएको छैन होइन। अहिले चाहिँ तपाईँले देख्नुहुन्छ लेक साइडमा गतिविधि नहुँदाखेरि महेन्द्रपुल सुनसान छ होइन, अरू विभिन्न इन्डस्ट्रीहरू छ, मिट सप्लायरहरूको प्रब्लम छ, सबै इन्डस्ट्रीहरूमा चाहिँ यसले चाहिँ इफेक्ट हानेछ। हेर्दाखेरि टुरिज्म हो, तर राज्यले पनि यसरी बुझिदिनु पऱ्यो कि टुरिज्म चलायमान हुने बित्तिकै अरू साइड बाई साइड इन्डस्ट्रीहरू पनि रन हुन्छ। त्यो कारणले गर्दा हामी अहिले नेतृत्वको वर्गले हजुरले जुन प्रश्न उठाइनु छ एकदम गम्भीर प्रश्न छ। यसमा चाहिँ यो बेलामा नआत्तिकिन हरेक समस्यासँग जुझ्नुपर्छ होइन। आज हामी लिडर भइसक्यो, यस्ता समस्याहरू आउँछन् भनेर हामी लिडर भएको। हामीले चाहिँ हाम्रा सदस्यज्यूहरूलाई पर्यटन व्यवसायलाई होस् अथवा सम्पूर्ण व्यवसाय जुन पनि गर्नुभएको छ, साना होस् मझौला होस् ठुला, सबैले चाहिँ के भने अब चाहिँ हामीले चाहिँ अलिकति फरक ढङ्गले फरक सोचको साथ र अब आगामी दिनमा भोलि डोमेस्टिक टुरिज्म हुँदै, भोलि रिजनली हुँदै, भोलि इन्टरनेसनल हुँदाखेरिका ती मेकानिजमहरूलाई अलिकति सोचबुझको साथ क्यालकुलेसन गरेर हामी सबै मिलेर अगाडि बढेको खण्डमा मलाई लाग्छ हामी बिस्तारै रिभाइभ हुन्छौँ। अहिले सर्भाइभल पिरियड हो। सर्भाइभल पिरियडमा राज्यले पनि अहिले हामीलाई विशेष सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो र हामी व्यवसायहरू पनि पोजिटिभको सोचकता आफ्नो मेम्बरहरूलाई विस्थापित हुनुबाट जोगाउने, मजदुरहरूलाई पनि पलायन हुनबाट जोगाउने र अरू के छ हामीले गर्नुपर्ने योगदान होइन, हामीले गर्नुपर्ने इनिसिएसन गभर्मेन्टसँग मिलेर यो अहिलेको अप्ठ्यारोको बेलामा सबै बाँचेर बचाउको नीतिले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ अहिलेको बटम लाइन हो। पक्कै गोपीजी जस्तो हरेक समस्याबाट हामी समाधान खोज्नुपर्छ सर होइन। अँध्यारोमा चाहिँ एउटा मोमबत्ती बालेर उज्यालो खोज्नुपर्छ हामीले। जस्तो यो चरणमा भनिराख्दाखेरि गोपीजी जस्तो विभिन्न जस्तो ब्याङ्किङ टचरहरू पनि आइरहेछ सर, कति फिरल्दो हो सर व्यवसायहरूलाई होइन सर। ब्याङ्कले जस्तो फोनिङ जस्तो कुराहरू, जस्तो लोनको कुराहरू आउँछ, इन्स्टलमेन्ट चार्जको कुराहरू आउँछ, जस्तो सरकारलाई कर तिर्नु पऱ्यो। यो कुराप्रति तपाईँ के लाग्छ सर, कस्तो भइदियो भने ठिक हुन्छ? जस्तो ब्याङ्कले जस्तो कतिपय व्यवसायको अहिले तपाईँ मैले जस्तो गोपीजीलाई बोलाएको छु भन्दै कुरा गर्दै थिएँ सर स्टुडियोमा, अनि के गर्नुहुन्थ्यो जस्तो ब्याङ्किङको कुराहरू राखिदिनु होला भन्ने कुराहरू आइरहेको थियो सर होइन। जस्तो एकदम टचर दिइरहेको छ अरे के सर बेला बेलामा ब्याङ्कले सर। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ।
सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हीरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट 1 घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। स्टुडियोमा अनि के गर्नुहुन्थ्यो जस्तो ब्याङ्किङको कुराहरू राखिदिनु होला भन्ने कुराहरू आइरहेको थियो सर, होइन? जस्तो एकदम टसर दिइरहेको छ अरे के सर बेला बेलामा ब्याङ्कले सर? वास्तवमा सही कुरा उठाइदिनु भयो तपाईँले। यो मेजर समस्यामा अहिले आइरहेको छ, किनभने मैले कोभिडको त एउटा मेजर समस्या छ भने आर्थिक पाटोबाट मान्छेले दिनदिनै टर्चरहरू हुने, होइन, मेन्टली स्ट्रेस हुने र फ्यामिलीमा चाहिँ कन्फ्लिक्टहरू आउने, होइन, साथीभाइमा चाहिँ विभिन्न चाहिँ नेगेटिभ तनावहरू आउने। र मैले भने अब त्यो तनावले गर्दा अल्टिमेटली के गर्छ, यसले चाहिँ घटनाहरू घटाउन सक्छ, होइन? त्यसलाई हामी रोक्नको लागि नै हामी जस्तो लिडरहरू, होइन, हामी जस्तो पोजिटिभ सोच भएको मान्छेले यसलाई चाहिँ नेगेटिभबाट एटिट्युडबाट पोजिटिभ ड्राइभ गर्नको लागि सरकारसँग हामीले यही कुराहरू भनेको। अहिले तपाईँहरू सरकारको अभिभावक त ग्रहण गरिदिनुहोस्, होइन? साधारण कुराहरू हामीले अहिले तपाईँले भनौँ न विभिन्न तहका सरकारहरू छन्, ती सरकारहरूले ठिक छ सङ्घीय सरकारले गर्ने सङ्घीय सरकारले गरोस्, स्थानीय सरकारले गर्नुपर्ने जस्तै नगरपालिकाले घर भाडाका कुराहरू छुट दिन सक्छ, होइन, सवारी करका कुराहरू छुट दिन सक्छ, मालपोतका कुराहरू छुट दिन सक्छ। यी कुराहरू हामी सङ्घीय सरकारसँग किन जानु पर्यो? आफूले दिन पनि एकदम छुट दिउँ न। अहिले छुट होइन, मिना गरिदिउँ, होइन? किनभने 1.5 वर्ष भयो लकडाउनमा पिरियडमा, यो बेलामा कसैसँग ट्रान्जेक्सन केही छ, जिरो छ। प्रदेश सरकारले पनि आफ्नो भूमिका बिर्सिनु भएन, उसले दिन पनि के हो त छुट देखिने गरेर दिन पर्यो। यो कुराहरू अहिले नआउँदाखेरि हाम्रो सरकारको बिचमा यदि यो तिनै तहको सरकारहरू छन्, किन आफूले दिनुपर्ने आफ्नो भएको डिसिजन किन गर्न सक्दैन भन्ने हाम्रो व्यवसायहरूको चाहिँ अहिले चाहिँ दुखेसो हो, हाम्रो मर्म हो। र सङ्घीय सरकारले अहिले तपाईँले भने यो सङ्घीय सरकारले गर्ने भनेको चाहिँ आर्थिक गतिविधिका, होइन, जस्तै मौद्रिक नीति अथवा कार्यविधिहरूमा चाहिँ छिटोभन्दा छिटो चाहिँ ब्याङ्कलाई सर्कुलेसन गरिदिनु पऱ्यो। यो व्यवसायलाई यो सेक्टरहरू सबभन्दा हार्डेस्ट हिट हो। भोलि कोभिड पछि पनि यिनीहरू चाहिँ
एकदमै जब इन्टरनेसनल फ्लाइटहरू सहज हुँदैन, जब चाहिँ मानिसको आवाजावतमा सहज हुँदैन र सुरक्षित तरिकाले हिँड्ने वातावरण बन्दैन, त्यो बेलासम्म पर्यटन त सबभन्दा चाहिँ हार्डेस्ट हिट, सबभन्दा ढिलो रिभाइभ गर्ने अर्गनाइजेसन यो। त्यो कारणले गर्दा उनीहरूले छिटोभन्दा छिटो नेपाल राष्ट्र ब्याङ्क मार्फत, मौद्रिक नीति मार्फत नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ सर्कुलेसन गरेर ब्याङ्करहरूलाई सर्कुलेसन गरेर यो ल कम्तीमा 2 वर्ष चाहिँ किस्ता र ब्याज चाहिँ व्यवसायहरूसँग नलिनु, 5% चाहिँ लोन प्रोभाइड गरिदिनु होइन, मजदुरहरूलाई चाहिँ 3 5 लाख रुपियाँ चाहिँ बिना ब्याज चाहिँ उनीहरूलाई चाहिँ सहुलियतमा दिनु भनेर त्यसका क्राइटेरिया छन्। त्यो क्राइटेरिया चाहिँ एउटा चाहिँ कार्यविधि बनाउला। ती कुराहरू चाहिँ देखिने गरेर नआउँदाखेरिको अहिले व्यवसायको फ्रस्ट्रेसन, त्यही भएर जुन अहिले हजुरले कुरा उठाउनु भयो यसमा चाहिँ ब्याङ्किङहरूले पनि अहिले के गर्नु भन्दा यो बेलामा कमाउने मात्रै होइन, यो बेलामा कन्ट्रिब्युसन पनि गरौँ न। ठिक छ, अहिले हामी अप्ठ्यारो छौँ भने ब्याङ्कहरूबाट चाहिँ अहिले उनीहरू अझै अलिकति सेफ साइड छ भने यो हिसाबमा व्यवसायहरूलाई टर्चर नगरौँ। ठिक छ, उनीहरू हिजो सहज भएला त तिरिराखेको थियो भने अहिले उहाँहरूको 0 ट्रान्जेक्सन भएला उनीहरूलाई पनि केही अहिले चाहिँ हामीले फोनसम्म नगरिकन केही समय चाहिँ दिउँ भन्ने कुरा एउटा मानवता नाताले हेर्नुपर्छ। हो, यद्यपि ब्याङ्कहरू पनि प्रफिट कमाउन बसेका उनीहरूको पनि डिपोजिटका कुराहरू होला, डिपोजिटलाई के दिने होइन, यसका पनि विभिन्न मेकानिजम होला। त्यही कारणले गर्दाखेरि उहाँहरू सबैलाई र हामी व्यवसायलाई पनि सम्बोधन गरेर राज्यले यो बेलामा चाहिँ हेर्नु पऱ्यो। तपाईँलाई म उदाहरण दिउँ, सिडनीमा 2 हप्ता लकडाउन हुँदाखेरि हरेक व्यवसायलाई सरकारले चाहिँ चेक चाहिँ घर घरमा पुऱ्याइदियो। अब तपाईँले देख्नुहुन्छ अब युरोपको त कुरै नगरौँ, हामीसँग जोडेका एसियन देशहरूले व्यवसाय गर्दाखेरि त्यो व्यवसायमा सरकारले यिनीहरूले चाहिँ राज्यलाई कन्ट्रिब्युसन गरेका छन्। यो बेला राज्यले उनीहरूलाई बचाउन टिकाउनको लागि उनीहरूको कति हो त घाटा क्यालकुलेसन गरेर हरेक घाटा चाहिँ सरकारले बिहोर्दैछ, हरेक मजदुरहरूलाई तलब दिइरहेछ होइन, हरेक व्यवसायलाई चाहिँ घर भाडाका कुराहरूमा सब्सिडाइज गर्दैछ। भनेपछि यी देखिने कुराहरू सबै हामीभन्दा तल्लो भनौँ जुन हामीभन्दा गरिब देशहरूले पनि यो कुराहरू सम्बोधन गर्छ, नेपालले किन सम्बोधन गर्दैन? नेपालमा सरकारमा चाहिँ यति पनि चाहिँ एउटा चाहिँ त्यो एउटा भनौँ न अब विभिन्न भौतिक कुराहरू आउला, विभिन्न चाहिँ क्षमता भएका मान्छेहरू त्यहाँ बसिरहेको फेरि यो कुराहरू व्यवसायलाई बचाउनको लागि किन चाहिँ यिनीहरूले ढिलासुस्ती गरेछन् होला? राज्यका मेजर समस्याहरू होला नि त, राष्ट्रिय इस्युमा त सबै एकै ठाउँमा आउनु पऱ्यो नि, राष्ट्रिय ग्लोबल समस्यामा त एउटै ठाउँमा आउनु पऱ्यो। हेर्नु संसारका ट्रेन्डहरू जब चाहिँ आफ्नो देशलाई पढ्दाखेरि जस्तो सुकै पार्टी त्यहाँ व्यक्ति को हुँदैन, त्यहाँ सिङ्गो देशको चाहिँ एउटा नेसनलको लागि लडेको सबै व्यक्तिहरू एकै ठाउँमा फोरममा बस्छन् र नेसनल इस्युको लागि लड्छन्। हाम्रोमा त के भइरहेछ, अझै पनि खुट्टा तान्ने, अझै पनि कुर्सीको मोह, अझै पनि राजनीतिक अस्थिरता, अझै पनि सभा र जुलुस। हेर्नुहोस् कोभिडको कुरा गरिरहेको फेरि सरकारले हामीलाई लकडाउन भन्छ अनि सरकारले चाहिँ अहिले चाहिँ सभा र जुलुस अब तपाईँको हेर्नुहोस् यहाँ र्याली, यसमा मैले यो राजनीतिक पार्टीहरू सबै राजनीतिक पार्टीहरूले चाहिँ यो गतिविधि गरिरहेका छन्। हिजो पनि हामी सिडिओ साहबसँग मिटिङ हुँदा यही भने तपाईँले चाहिँ कार्यान्वयन गर्ने हो भने सबभन्दा पहिला राजनीतिक पार्टीका र कर्मचारीहरू र अथवा यो जसले चाहिँ नियम उल्लङ्घन गर्छ उनीहरूलाई कर्मचारी गरौँ। तपाईँहरू सबै भ्याक्सिन हुन्छ, हामी भ्याक्सिनेट छैन, तपाईँको चाहिँ कार्यालयमा आउँदाखेरि तपाईँ पनि असुरक्षित भयो, हामी पनि असुरक्षित भनेपछि यसमा सबभन्दा ठुलो विकल्प यो कुरा आइराख्यो। सबैले आफ्नो ठाउँमा जिम्मेवारी हौँ भन्ने कुरा हो। र अहिले तपाईँले उठाएको वास्तवमा यो सबभन्दा ब्याङ्किङबाट चाहिँ सबभन्दा ठुलो टर्चरहरू भइरहेछ। सहकारीबाट ल्याओस्, फाइनेन्सबाट ल्याओस्, कमर्सियल ब्याङ्कबाट ल्याओस्, राज्यका होइन हरेक नेसनल ब्याङ्कहरूसँग ल्याओस्, यो कुराहरूलाई समाधान भनेको सरकार परिवर्तन भइरहेछ, यो ढिला भइरहेछ। सरकारले छिटोभन्दा छिटो अध्यादेश मार्फत हुन्छ कि कताबाट हुने हो के हो अब त्यो पोलिसीले भन्ला, छिटोभन्दा छिटो चाहिँ मौद्रिक नीति मार्फत चाहिँ सरकारले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई गभर्निङ गरेर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क वित्तीय संस्थालाई सर्कुलेट गरेर यो व्यवसायहरूलाई अहिलेको यो कोभिडको असरबाट यी कुराहरू सम्बोधन गर्नुहोस् भनेर सर्कुलेसन नगरिन्जेलसम्म ब्याङ्कहरूले टर्चर दिन्छन्। त्यसको एउटै उपाय हो, सरकार जति ढिलो गर्छ त्यति चाहिँ अहिले आम पब्लिक व्यवसायहरूलाई चाहिँ टर्चर भइरहेको छ। यो कुराहरू अहिले हजुरकै जुन एउटा चाहिँ टेलिभिजन मार्फत मैले चाहिँ यो पनि अनुरोध गरेँ, छिटोभन्दा छिटो चाहिँ नेपाल सरकारले चाहिँ यी व्यवसायका मर्म भावना यसलाई चाहिँ गम्भीर रूपमा हेरोस् भन्ने पनि हामी अनुरोध गर्दछौँ। पक्कै सर, जस्तो जुन नारा थियो नेपाल भिजिट 2020 सर, एउटा यस्तो लाग्छ जस्तो यही कोभिडले गर्दा त्यो सपना चाहिँ तुइयो सर, कि साँच्चै त्यस्तो खालको एउटा नारा एउटा सपना चाहिँ फेरि हामीले उजागर गर्न सकिएला सर आउने दिनहरूमा? होइन, नाराहरू त धेरै दिन सकिन्छ। अब हाम्रोमा देशमा खालि नारा भएर पनि हामी धेरै बिग्रियो जस्तो लाग्छ। नारा एउटैमा दिनुपर्छ, त्यो समृद्धिको नारा होइन, त्यसलाई त्यो नारा दिनुभन्दा पहिला हामी गम्भीर रूपमा चाहिँ एउटा राउन्ड टेबलमा छलफल गर्नुपर्छ होइन। हिजो 98 को भिजिट 1998 भने त्यसले पनि केही अथवा 2020 आउँदा पनि प्रब्लम कहाँ भयो? राजनीतिक घटनाक्रमले समस्या पार्यो होइन। हामी उद्घाटन गर्यो अनि क्लोजिङ गरेर सिद्धायौँ अनि त्यसपछि कोभिडले असर पार्यो र यही कुरासँग हजुरले जोडिँदा फेरि 2020 को राज्यले घोषणा गर्यो 20 लाख पर्यटकहरू ल्याउँछु भन्ने होइन। यति धेरै चाहिँ अब हामीसँग चेन अफ कुराहरू, यति धेरै चाहिँ समृद्धिका कुराहरू, यति धेरै पर्यटकका गतिविधिहरूको कुरा भयो, बहस भयो, छलफल भयो, तर रिजल्ट आएन, 0 रिजल्ट भयो। र त्यसमा हाम्रो के भयो? व्यवसाय साथीहरूले के गर्नुभयो? ब्याङ्क वित्तीय संस्थाबाट
यति चर्को र नेपालमा एउटा मात्रै हामी यस्तो ठाउँमा छौँ जहाँ सबभन्दा धेरै हाइएस्ट इन्ट्रेस्ट रेट तिरेर हामी काम गरेछौँ होइन। त्यो कारणले गर्दाखेरि हामीले त अहिले कम्तीमा 4-5% चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएर चाहिँ हामीले काम गऱ्यो भने बल्ल हामीले रिजल्ट दिन सक्छौँ। त्यो कारणले गर्दा अहिले त हामीले काम गरेको भनेको ब्याङ्क वित्तीय संस्थालाई बुझाउनको लागि काम गर्यो र हाम्रो पनि एउटा चाहिँ अलिकति देखासेखी गर्ने अरूको कपिराइट गरेर व्यवसाय गर्छ त्यो पनि हामीले चेन्ज गर्नुपर्छ। पहिला आफ्नो क्षमता के छ, आफूसँग क्यापिटल कति छ र हाम्रो चाहिँ बिजनेस प्लानिङ के छ होइन। यसले मैले लगानी गरेको चाहिँ मैले प्रतिफल कति वर्षमा पाउँछु भने त्यो कुरा पनि अध्ययन गर्नु नगर्नु हाम्रो व्यवसाय कमजोरी हो। र व्यवसाय गर्ने साथीहरूलाई यही कुराले पनि के गर्यो, इन्करेज गर्यो। 2020बाट सरकारले घोषणा गर्यो हामीले चाहिँ ब्याङ्कबाट वित्तीय संस्थाबाट लोन लियो। त्यसपछि इन्टरनेसनल एयरपोर्टको कुराहरू आजभन्दा 2 वर्ष पहिला सम्पन्न हुन्छ भन्ने कुरा भयो। त्यो एयरपोर्ट बनेपछि समृद्धिका कुराहरू जोडिएका हुन्छन् होइन। जसलाई पनि एउटा किनभने भोलि देश विदेशबाट मान्छे डाइरेक्ट फ्लाइटहरू आउँछ, अपरेट हुन्छ, मान्छे यति आउँछन् उति आउँछन् भन्ने कुरा भयो। यद्यपि फ्लाइट मात्रै त्यहाँ इन्टरनेसनल एयरपोर्ट मात्रै भयो भने हाइवेहरूका कुराहरू दयनीय छन्। हामीले बारम्बार भनेछौँ सरकारलाई इन्टरनेसनल एयरपोर्ट हुनु राम्रो पछि हो, त्योभन्दा बाहिर निस्केपछिको गतिविधि हेऱ्यो भने के छ त्यो त राम्रो छैन। त्यसले त हामीलाई इन्टरनेसनल भोलि सिटी भन्ने लायकको हुँदैन। हाइवेहरू सुधारौँ र यही अहिले तपाईँले भने जस्तो विदेशीहरूको के छ नेपालप्रति भन्दा सबभन्दा पहिला हाम्रो जो सबभन्दा एकदमै एयरफेयर हाई, कनेक्टिभिटी एकदमै विकनेस र हाम्रो जुन नयाँ गन्तव्यहरूको खोजी भनौँ त्यो कारणले गर्दाखेरि यो कुराहरू भइरहेको छ। अहिले यही कुरालाई जोडेर चाहिँ हामीले 2020 इन्टरनेसनल एयरपोर्ट लगायत विविध कुराहरूले चाहिँ गर्दाखेरि अहिले त्यो ग्रेटर पोखरा कुरा त पोखरामा त इन्भेस्टमेन्टहरू एकदम हाई इन्भेस्टमेन्टहरू रहेछ। पोखराको सेरोफेरी हेर्नुहोस् धेरै ठुल्ठुलो चाहिँ संरचनाहरू बनेछ, लगानीहरू भित्र छन्। त्यस्तै लेभलका चाहिँ होटेलहरू, रिसोर्टहरू होइन। अब अरू पर्यटकीय गतिविधिहरू चाहिँ धेरै कुराहरू चाहिँ राम्रो पछि हो। तर यही कुराले चाहिँ अहिले चाहिँ डाइरेक्टली चाहिँ हिट भनेको अहिले पर्यटन क्षेत्रमा यही कोभिड र कोभिड पछि पढ्ने अझै यसको कतिसम्म पर्छ भन्ने कुरामा अन्यल छ। अघि पनि सर जस्तो पोखरामा इन्टरनेसनल एयरपोर्ट भन्ने क्रममै छ सर, यसले आउने दिनहरूमा कस्तो छाप पार्ला सर पर्यटकलाईदेखि लिएर र नेपालको आर्थिक उन्नतिमा सर? अनि डेफिनेटली कुनै पनि देशको गतिविधि अथवा समृद्धिको हासिल भनेको अब कनेक्टिभिटी नै हो होइन। त्यसमा एयर एक्सेसको एकदमै ठुलो महत्त्व हुन्छ होइन। र मैले भने इन्टरनेसनल एयरपोर्ट बनिराख्दाखेरि गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, पोखरा इन्टरनेसनल एयरपोर्ट एउटा चाहिँ मेगा प्रोजेक्टहरूमा होइन सरकारले पछिल्लो समय गरेछ। त्यसलाई त्यो एकदमै राइट टाइममा राइट अगाडि बढेछ। यद्यपि ढिलो बस्छ तर ठिक छ, ढिलो भए पनि अगाडि बढिरहेको छ। फिनिसिङ टाइममा थियो, कोभिडले चाहिँ असर पार्यो तर अब अलमल्ने हुँदैन। जसरी पनि छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्ने इन्टरनेसनल एयरपोर्ट बनिराख्दाखेरि अब एयरपोर्टसँग जोडिएका चाहिँ अब हामीसँग कति चाहिँ इन्टरनेसनल एयरपोर्टका यहाँ चाहिँ हेड अफिसहरू छन्, म्यानेजरहरू छन्, उनीहरूलाई पोखरा बोलाउनु पर्यो। अब इन्टरनेसनल एयरपोर्ट बन्दैछ, के छ त समस्या, पोखरामा के सुधार गर्नुपर्ने छ, उनीहरूसँग हामी काउन्सिलिङ गर्नु पऱ्यो, मिटिङ बस्नु पऱ्यो, एयर सर्भिस एग्रिमेन्टहरू गर्नु पऱ्यो होइन, रुटहरू तय गर्नु पऱ्यो। र भोलि चाहिँ तपाईँको अब भनौँ साधारण कुरा थाई एयरवेज अथवा सिङ्गापुर एयरलाइन्स अथवा भोलि एयरलाइन्सहरू चाहिँ कतार एयरलाइन्सहरू आउँदाखेरि त्यसका म्यानेजरहरूलाई बोलाउनु पऱ्यो, पोखरा इन्भाइट गर्नु पऱ्यो सरकारले होइन। र त्यसको सहकार्य गर्नु पऱ्यो होइन। ल प्लिज होइन, यु आर मोस्ट वेलकम टु पोखरा होइन। कसरी हो यसलाई चाहिँ होइन हामीलाई अगाडि बढाउनको लागि टेक्निकल समस्याहरू के छन्, तपाईँले इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा के भोगिराख्नुपर्छ, हाम्रो पोखरा इन्टरनेसनलबाट तपाईँहरूले चाहिँ फ्लाइट अपरेट गरिदिनुहोस् भन्ने कुराहरू। अब इन्डिया र चाइनाको छ, हामी यति ठुलो चाहिँ जायन्ट देशहरू छ, यिनीहरूसँग एयर एक्सेस कसरी बढाउने, यी कुराहरूमा सरकार चनाखो हुनु पऱ्यो। र हामीले बारम्बार हामीले चाहिँ इन्टरनेसनल बढिराख्दाखेरि त्यही कुराहरूको हामी व्यवसायहरूले पनि हाम्रो चाहिँ नेचर अफ बिजनेस पनि अपग्रेडिङ गर्ने, हाम्रो सिटीको चाहिँ मोडालिटीहरू, सिटी कस्तो हुनुपर्छ, सिटीको चाहिँ एउटा स्मार्ट सिटी के हो होइन, अलिकति अब भोलिको सिटीको चाहिँ ब्युटिफिकेसन कसरी गर्ने, त्यही अनुसारको स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि हाम्रो पनि लेभल कसरी मेन्टेन गर्ने, हाम्रो पनि बानी व्यवहारदेखि लिएर हाम्रो बिजनेसका नेचरहरू चेन्ज गर्ने, यी कुराहरूमा चाहिँ अब गम्भीर छलफल गर्ने पनि विषय हुन्छ। त्यही भएर हामीले कोभिड भनिराख्दाखेरि सरकार पनि अब अलिकति अब एक स्टेप अगाडि बढ्नुपर्छ। हामी व्यवसायले पनि अब एक स्टेप सोचेर सुझबुझको साथ, यद्यपि सबभन्दा ठुलो कुरो मान्छेको हेल्थ हो होइन। अब किनभने पछिल्लो समयमा डेल्टाले गर्दाखेरि बच्चाहरूसँग इफेक्टेड हुन्छ भनेपछि त्यसले फेरि अर्को तनाव दिइरहेछ। तैपनि एकदमै संवेदनशील भएर हेल्थ प्रोटोकललाई अप्नाएर र आफू पनि बाँच्ने अरूले बचाउने र हरेक जिम्मेवारी निकायहरू अब एकदमै सुझबुझको साथ अगाडि बढ्यो भने पक्कै पनि हामीले चाहिँ जुन समृद्धिको कुरा गरिरहेका छौँ एयर एक्सेसको कुराहरूमा इन्टरनेसनल एयरपोर्ट पोखरामा बनिराख्दाखेरि हामी धेरै आशावादी छौँ। बिजनेस चलायमान हुन्छ, यसले गेटवे टु यसले चाहिँ पश्चिमाञ्चलकै यसले चाहिँ एउटा बिजनेसमा चाहिँ मुहार फेर्छ। र समृद्धिको कुरा गर्दाखेरि यसले चाहिँ चेन अफ कुराहरूमा भोलि समृद्धिको कुरा गर्दाखेरि त नेपालभरि नै यसले चाहिँ एउटा आर्थिक गतिविधि चलायमान गर्ने र अब हामी चाहिँ इन्टरनेसनल सिटीसँग जोडिँदाखेरि हाम्रो लेभल पनि त्यही अनुसार हुनुपर्छ भन्ने कुरामा हो सर। जस्तो यो पोखरा पर्यटन परिषदको थोरै यस्तो कार्यहरू बताइदिनु सर। एउटा चाहिँ पर्यटन व्यवसायको एउटा छात्र सङ्गठन हो सर यो होइन। जस्तो जस्तो दर्शकहरूलाई थोरै यसका कार्यहरू जस्तो तपाईँको चाहिँ कार्यकाल कस्तो भइरहेको छ सर?
होइन म अब आएको लगभग हामी 2 वर्ष कार्यकाल हो र जति पनि जस्तै अहिले हामीसँग 12वटा सङ्घ संस्थाहरू हामीसँग एफिलिएटेड छन् होइन, ती सबै टुरिज्म एफिलिएटेड संस्था हुन् र चाहिँ मेरो कार्यकालमा 1 वर्ष चाहिँ अब जुन मैले प्लानिङ गरेको हुन्छु होइन, आइसकेपछि अब भोलि यो पोखरा पोर्ट टुरिज्म काउन्सिल भनेको विशेष गरी बिच अन्तर सम्बन्धहरूको स्ट्रङ बनाउने होइन, गभर्मेन्टसँग लिङ्केज गर्ने, प्रमोसनका कुराहरू गर्ने, मार्केटिङलाई होइन अगाडि बढाउने र पोखरालाई देश विदेशमा चिनाउनका लागि कुन मेकानिजमले कसरी सरकारसँग समन्वय गरेर धेरैभन्दा धेरै पर्यटकहरू कसरी भित्राउने होइन र यसका चाहिँ नीति नियम पोलिसीहरूमा चाहिँ सरकारसँग मिलेर हाम्रा पनि कमी कमजोरी छन् भने त्यसलाई चाहिँ एउटा चाहिँ पक्का चाहिँ हाम्रो टुरिज्मको चाहिँ एउटा पोलिसीहरू नीति नियमहरू बनाउने यस्तो चाहिँ पोखरा पर्यटन परिषदको विशेष काम हो र यसलाई र ब्रान्डिङ गर्ने र पोखरालाई चाहिँ देश विदेशमा चिनाउने होइन, किनभने कुनै एकजनाले ब्रान्डिङ गर्नुभन्दा एज अ होल त्यो संस्थाले ब्रान्डिङ गर्दाखेरि अझै बढी प्रभावकारी हुन्छ र पोखरा टुरिज्म काउन्सिलको गठन नै कसरी भएको भन्दा यसलाई चाहिँ धेरै यसले चाहिँ एउटा कुरा किन हामीले सामाजिक पनि कामहरू पनि गर्दै जाने, व्यवसायको अन्तर सम्बन्ध पनि बिल्डअप गर्ने र गभर्मेन्टसँग विशेष गरी पुलको काम गर्ने होइन र पर्यटकलाई परेका अप्ठ्यारोहरू उसमा चाहिँ अब हिजो अब तपाईँको भूकम्प आउँदाखेरि होइन पोखरा टुरिज्म काउन्सिलले एउटा चाहिँ नेतृत्व गरेर विभिन्न बाढी पहिरोमा सहयोग गरे। अब यो कुराहरू मानवीय हिसाबले पनि त्यो गर्नुपर्ने हुन्छ भने अझै नेतृत्वदायीले चाहिँ सबैलाई सङ्गठित गरेर गर्दाखेरि ठ्याक्कै देखिने कुराहरू गर्नुपर्ने हुन्छ होइन र यी कुराहरूलाई चाहिँ पोखरा टुरिज्म काउन्सिल अब मेरो आफ्नो कार्यकाल 1 वर्षमा अब यही कोभिडले गर्दा नि बित्यो भन्दा पनि कोभिडमा हामीले धेरै कामहरू गरेछौँ, ती चाहिँ भोलि धेरै छन् ती कुराहरू, तर अझै 1 वर्ष बाँकी छ। हेरौँ यो 1 वर्ष कार्यकालमा पक्कै पनि कोभिड पनि बिस्तारै चाहिँ अब हामीले यसलाई जुत्दै भिड्दै होइन आफ्नो प्रोटोकल अपनाउँदै अगाडि जाने हो भने एज अ लिडर मलाई सबै साथीहरूको होइन सङ्घ संस्थाको अध्यक्षहरू सहयोग छ, सबै तपाईँहरू मिडियाहरूको सहयोग छ र सुरक्षा प्रशासन नेपाल सरकारसँग जिम्मेवारी निकायसँग तिनै तहको सरकारहरूसँग हामी मिलेर यो अप्ठ्यारोमा अगाडि बढ्ने हो। यसमा चाहिँ मैले बारम्बार भनेछु पोखरा टुरिज्म काउन्सिल सबैसँग काउन्सिलिङ गर्दै सहकार्य गर्दै र समन्वयकारी भूमिका गर्दै आफ्नो दायित्वबाट कहिले पन्छिन्न यसलाई चाहिँ सधैँ आफ्नो चाहिँ जिम्मेवारीपूर्वक अगाडि बढ्छु। इन्टरप्रेटर आर बोर्न अर दे आर मेड सर, जति पनि व्यवसायहरू हुन्छन् सर के साँच्चै तिनीहरू जन्मजात हुँदो रहेछन् कि पछि बिस्तारै बन्द रहेछन् सर? त्यसमा आफूमा नै भर पर्छ। तपाईँको कति कुराहरू चाहिँ अब फ्यामिली चेनबाटै आएको हुन्छ, त्यो आफै विकास हुन्छ र कति ठाउँमा अहिले हाम्रो टुरिज्मको कुरा गर्दाखेरि अब मेरो फ्यामिलीको कुरा गर्दै मेरो बुवा चाहिँ अब एकाडेमिक लाइनतिर हुन्थ्यो, टिचर हुनुहुन्थ्यो होइन, साइन्स ब्याकग्राउन्डको हुनुहुन्थ्यो र उहाँ पछि कन्स्ट्रक्सन लाइनमा हुनुभयो, तर म चाहिँ फेरि मेरो सिलसिलामा म चाहिँ बाहिर गएँ, तपाईँ फेरि मैले टुरिज्म लाइन समातेँ होइन। त्यो कुराहरू अब त्यो बिजनेस एन्टरप्राइज त सिकिरहेको हुन्छ तर फिल्डहरू चेन्ज हुनसक्छ। तर नेपालमा कन्टेक्समा कुराहरू त मैले बुझेको जानेको धेरै साथीहरू चाहिँ फ्यामिली बिजनेसबाट चाहिँ त्यही बिजनेस सम्हालिएर आएको थियो। त्यो पनि राम्रो हो किनभने भोलि बाबाजीले गरेको बिजनेसमा चाहिँ त्यसलाई अझै राम्रो गर्छु, अझै अपग्रेडिङ गर्छु, त्यसलाई अझै व्यवस्थित गर्छु भन्ने त्यो पछिल्लो समयमा रिफाइन भएर आएको छ। र धेरै साथीहरूले फेरि अब टुरिज्मको कुराहरू नि यो टुरिज्ममा मैले लगाइराखेँ तिमी चाहिँ कुनै फिल्डमा जाउँ न अर्को भनेर फेरि बिजनेसहरू चाहिँ फिल्डहरू पनि चेन्ज भएको र अहिले युथहरूको कुरा गर्दाखेरि धेरैले चाहिँ किनभने सेल्फ डिसिजन गर्न सक्ने होइन, आफ्नो चाहिँ आफ्नो मोटिभेसन आफ्नो टार्गेटहरू आफैले चुज गर्ने र पछिल्लो समयमा अलिकति डेमोक्रेसीको कुरा गर्दाखेरि अलिक फ्रिडमहरू बढी भइरहेको र अब यी कुराले गर्दाखेरि जति र अहिले जुन तपाईँले भनिरहेको एन्टरप्रेन्योरसिप कुरा गर्दाखेरि अहिले पछिल्लो समयमा एकदमै धेरै चाहिँ यङ युथहरू चाहिँ विदेशी जाँदाखेरि विदेशमा जाने हो, देख्ने हो होइन, त्यहाँ कुराहरू सिक्ने हो, तर फेरि मातृभूमिलाई नबिर्सिकन यहीँ आएर त्यो सिकेका कुरा इम्प्लिमेन्ट गर्न सक्यो भने अझै राम्रो हुन्थ्यो र फ्यामिलीहरूको चाहना पनि यही हो। जस्तो सरको थोरै ब्याकग्राउन्डको कुरा हेर्दै तपाईँ चाहिँ अन्तर्मुखी कि बहिर्मुखी छ? म चाहिँ अब यसलाई चाहिँ दुइटै हिसाबले हेर्नुपर्छ। म चाहिँ अलिकति अहिले म वाइड तरिकाले हेर्छु होइन, किनभने मैले चाहिँ अलिक सङ्कुचित भन्दा पनि मलाई चाहिँ अलिकति वाइड तरिकाले हेर्न मन लाग्छ होइन, किनभने मैले आफ्नो निहित स्वार्थ भन्दा पनि आफूले के योगदान गर्न सकिन्छ, के कन्ट्रिब्युट गर्न सकिन्छ र त्यो हिसाबमा चाहिँ मेरो चाहिँ अलिक बढी चाहिँ वाइड भिजनलाई मैले अगाडि बढाएको छु। तपाईँ बाहिरी पुस्तकहरू कतिको अध्ययन गर्नुहुन्छ? म चाहिँ पुस्तक भन्दा म चाहिँ धेरै चाहिँ फिजिकली बढी चाहिँ रुचाउने मान्छे र चाहिँ समय भयो भने मैले चाहिँ नयाँ किताबहरू पढ्ने अध्ययन गर्ने त्यो चाहिँ मेरो पनि बानी छ। तर बढी चाहिँ म चाहिँ टाइम भयो भने अलिकति फिजिकल एक्टिभिटिजतिर इन्गेज भएर साथीभाइसँग बसेर चाहिँ कुनै एउटा चाहिँ अलिकति प्रोडक्टिभिटी हुने कुरा होइन, अलिक क्रिएटिभ हुने कुराहरूमा यसमा चाहिँ अलिक बढी चाहिँ मेरो चासो छ। तपाईँ मन्दिर जानुहुन्छ? जान्छु म मन्दिर, मेरो आस्था छ। पर्यटन व्यवसायको जस्तो भविष्य कस्तो देखिन्छ अब आउने दिनहरूमा लगभग झन्डै 10 वर्ष पछाडिको समयकाल हेर्दाखेरि तपाईँको एउटा फारसाइड भिजनले के हुन्छ?
होइन मैले त देखेको छु एकदमै भविष्य उज्जवल छ होइन। यो चाहिँ हाम्रो काबुभन्दा बाहिरको घटनाक्रम हो। यस्तो कुराहरू संसारमा ग्लोबली भइरहेको छ होइन। यसमा घटनाक्रम त्यही भएर अब कति कुराहरू समय हुनु पर्यो, धैर्यता हुनु पर्यो होइन। र अहिले चाहिँ एकदमै नेगेटिभ सोचभन्दा पोजिटिभ सोचले डेभलप हुनु पर्यो। तपाईँहरू जस्तो अब हामी सबै मिलेर चाहिँ एउटा चाहिँ माहौल पनि त्यस्तै क्रिएट गर्नु पर्यो होइन। र सबैको त्यो सोचमा चाहिँ केही कुराहरू नेगेटिभ छ भने पोजिटिभतिर ड्राइभ गर्नका लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नु पर्यो। र यो कुराले गर्दाखेरि मैले देखेको छु के भने भविष्य राम्रो छ, पर्यटनको होस् अथवा नेपालकै भविष्यमा चाहिँ। किनभने 3 करोड जनतामा यति धेरै रिसोर्सेस र यति धेरै चाहिँ हामीसँग चाहिँ अब त्यो रिसोर्स मेकानिजम, त्यो रिसोर्सलाई मोबिलाइज गर्नका लागि हामीलाई पोजिटिभ सोच, सच्चा नेता, राष्ट्रवादी नेता अझै हामीलाई चाहिएको छ। र मलाई लाग्छ धेरै युथहरू पनि बाहिर गइसकेर अब नेपाल भित्रिने क्रम छ। तिनीहरूसँग भएको जुन चाहिँ विदेशमा सिकेको ब्रेन छ त्यसलाई युज गर्नु पर्यो। र हामीले पनि के जानेछौँ त्यो चाहिँ हामीले आफू लागि मात्रै, आफ्नो फ्यामिलीलाई भन्दा पनि राष्ट्रको लागि के योगदान दिने भन्ने कुरा हामीले पनि आफ्नो ठाउँमा बिर्सिनु भएन। यो सबैले मिलेर एउटा कन्क्रिट प्लान गरेर र सबैले आफ्नो भूमिका नबिर्सिकन गऱ्यो भने मलाई लाग्छ भविष्य उज्जवल छ। र विशेष गरी पर्यटनको त एकदम धेरै सम्भावना छ। किनभने अबको नेपालले इन्टरनेसनल मार्केटमा बेच्ने भनेको नै टुरिज्म सेक्टर हो होइन। यो कारणले गर्दाखेरि टुरिज्मले एउटा संसारमा बिकाउने भनेको, बेच्ने भनेको र सरल तरिकाले, सहज तरिकाले चाहिँ एकदमै छिटो प्रचार गर्ने र मार्केटिङमा एकदमै हामी चाहिँ जुनसुकै देशसँग कम्पिट गर्ने पनि एउटा मात्रै इन्डस्ट्री हो टुरिज्म इन्डस्ट्री। पक्कै पनि लाग्छ मलाई हामी सबै मिलेर विशेष गरी सरकार विशेष जिम्मेवारी हुने र हामी आम नागरिक, हामी प्राइभेट सेक्टर र सबै अर्गनाइजेसन मिलेर गऱ्यो भने पक्कै पनि अब व्यवसाय जुन साथीहरूले चाहिँ जुन इन्भेस्ट गर्नुभएको छ, एउटा पर्यटनमा केही हुन्छ भन्ने लाग्नु भएको छ, भविष्य उज्जवल छ, राम्रो छ। पक्कै पनि त्यो एचिभमेन्ट हुन्छ। यो चाहिँ हामी सबैले चाहिँ मलाई लाग्छ, मैले त एकदम राम्रो देखेको छु, भविष्य सुन्दर छ र हामीले लगानी गरेको प्रतिफल हामी छिटै पाउँछौँ। ओके भने सर, हामी सकारात्मक गरौँ भने सर, जस्तो हामी प्रोग्रामको इन्डियनतिर पनि छौँ गोपीजी, सो जाँदा जाँदै अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छ सर? होइन, सबभन्दा पहिला त थ्याङ्क यू सो मच है गोल्डन आईको सम्पूर्ण टिमलाई, तपाईँ लगायत। यो कुराहरू किनभने अहिले हामी विषम परिस्थितिमा छौँ, अप्ठ्यारोमा छौँ र अब लिडर्स एज अ गुड पिपल, गुड सिटिजन भनेको यस्तो अप्ठ्यारोको बेलामा कन्ट्रिब्युसन गर्ने, योगदान दिने, त्यसको मूल्याङ्कन पछि हुन्छ। अहिले हामीले चाहिँ धेरै चाहिँ एकदमै एउटा चाहिँ सहज तरिकाले के भन्न चाहन्छु भन्दा वास्तवमा यो हामी नेपालीहरू होइन धेरै सहनशीलता छौँ, धेरै हामीसँग चाहिँ जस्तो अप्ठ्यारो छन् जुझ्न सक्ने हामीसँग क्षमता छ, आँट छ। त्यो कारणले गर्दाखेरि अहिलेको यो विषम परिस्थितिमा सबभन्दा पहिला कुरा एकदमै सरकारले भनेका, आफूले जाने बुझेका प्रोटोकलहरू, नियमहरू पालना गरौँ र अहिलेको बेलामा एकले अर्कोलाई सहयोग गर्ने होइन, एउटा चाहिँ सच्चा नेपालीको चाहिँ भावना अनुसार हामीले काम गऱ्यो भने पक्कै पनि भोलिका दिनहरू सुनौलो छन्। र यो विषम परिस्थितिमा हुनेले अरूलाई सहयोग गर्ने हो र अप्ठ्यारो भएकोलाई कसरी माथि लाने। र नेपाल एउटा चाहिँ यति धेरै चाहिँ विविधताले भरिएको देश हो, विभिन्न चाहिँ हामीसँग यति धेरै चाहिँ एउटा चाहिँ हामीसँग प्रडक्ट छ। यी कुरालाई चाहिँ भोलि सबैले चाहिँ अपनत्व गराएर सबै मिलेर सबैसँग जिम्मेवारी भएर र विशेष गरी पोखरा टुरिज्म काउन्सिल र पर्यटन व्यवसायहरू सबैसँग हातेमाला गर्दै यो विषम परिस्थितिमा अगाडि बढ्न र एज मैले पनि के भन्न चाहन्छु भने यो अप्ठ्यारोको बावजुद पनि जुन चाहिँ हामी सबैले चाहिँ आफ्नो ठाउँमा जिम्मेवारीपूर्वक हुँदै अगाडि बढेको खण्डमा पक्कै पनि भविष्य उज्जवल छ, राम्रो छ। र सम्पूर्ण तपाईँहरू सबैलाई हामी पोखरा टुरिज्म काउन्सिलबाट जुन सहकार्यको लागि आह्वान पनि गर्दछौँ र आफ्नो भूमिकाबाट कहिले पनि बाहिर जाँदैनौँ, सहकार्य गर्छौँ। धन्यवाद सर। धन्यवाद गोपीजी, आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्नो कुराहरू व्यक्त गर्नुभयो, विशेष गरी पर्यटन क्षेत्रको बारेमा, यसका समस्याबारे, यसको चुनौतीबारे। सो यसको लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सो विशेष गरी हाम्रो साथ दिनुहुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद ज्ञापन गर्दै र हाम्रो क्यामेराम्यान भाइले पनि म धन्यवाद ज्ञापन गर्दै अहिले म कार्यक्रम प्रस्तुत सुभाष सापकोटा बिदा माग्न चाहन्छु। हस्त, नमस्कार।